3 वर्ष भयो मैले यो आर्थिक मामिला हेरेको प्रदेशको यो 3 वर्ष भित्र प्रदेश सरकारले गरेको महत्त्वपूर्ण काम मध्ये रामेछापको बाटो पर्छ र मन्थली सदरमुकामबाट सबैवटामा कालो पत्र त्यो पनि डबल लेनको कालो पत्र हामीले सुरु गरेका छौँ र 1 वर्षपछि यो सबै चाहिँ सर्भिसमा आइसक्छ मन्थलीबाट यो बाटो भयो मदौबाट हुँदै सालु जाने बाटो भयो मन्थलीबाट चिसापानी पुराना गाउँ जाने बाटो भयो मन्थलीबाट गेलो जाने बाटो भयो मन्थलीबाट फुलासी जाने बाटो मन्थलीबाट पठाजोर जाने बाटो मन्थलीबाट भलजोर र सुनारपानी जाने बाटो र मन्थलीबाट भटौली जाने बाटो चाहिँ हामीले पक्की गरिसकेका छौँ भन्दा पनि हुन्छ एउटा यो बाटोको पूर्वाधारको लागि रामेछापले एउटा स्वर्णिम मौका र स्वर्णिम अवसर पाएको छ र रामेछापले जनताको समृद्धि भनेकै भौतिक पूर्वाधार नभइकन समृद्धि हुँदैन र उत्पादनको क्षेत्रलाई सहरमा जोड्नलाई भौतिक पूर्वाधार चाहिन्छ त्यसो भएको हुनाले हाम्रो एउटा मेरुदण्ड एउटा लाइम स्टोन भनेकै र लाइफ लाइन भनेकै हाम्रो रामेछापको लागि चाहिँ बाटो हो मेरो पुस्ताले मलाई अहिले पनि झल्झली आउँछ मेरो पुस्ताले नुन बोकेर खाएको र एउटा फोटो खिच्ने सेन्टर पनि नभएर बनेपा गएर फोटो खिचेको म आफूले र मेरो आफ्नै हातबाट मेरो आफ्नै नेतृत्वमा अहिले जो वर्तमान सरकारमा म छु मेरै नेतृत्वमा रामेछापलाई एउटा बेहुली बनाउने एउटा बेहुलो बनाउने जस्तो सिँगार्ने एउटा राम्रो रामेछाप पुष्पलाल जन्मेको जिल्ला गङ्गालाल जन्मेको जिल्लाको जप्ता जप्ता जति मन्त्र जप्पे पनि हामी मन्त्र जपेरै बित्लाए जस्तो लागेको थियो कम्तीमा अहिले पुष्पलाल जन्मे ठाउँमा पनि देश विदेशबाट आउने मान्छेले पक्की बाटैबाट हेर्न पाउँछन् यहाँ पनि त्यस्तै सालुतिर जाने बाटो पनि आउँछन् सहर हेर्न मान्छे आउँछन् प्रदेशमा चाहिँ काठमाडौँ बाहिर 2 एयरपोर्ट छ एउटा चितवनमा छ एउटा यहाँ छ त्यो चितवन पछिको मन्थलीको एयरपोर्टले सोलु सल्लेरीलाई पनि धान्ने अवस्था सिर्जना भएको छ हामीले किसानका उत्पादनलाई दृष्टिगत गरेर किसान केन्द्र यही मदौमा बनाएका छौँ यो वरिपरि मात्र देशभरि नै बाट पढ्न आउने विद्यार्थीहरू एउटा प्राविधिक विद्यालय पनि हामीले सुरु गरेका छौँ खेलकुद मैदानहरू बनाएका छौँ किसान केन्द्र बनाएका छौँ कवर हल बनाएका छौँ र बाटो बनाउँछौँ गर्वका साथ भन्छौँ यो चिज चाहिँ यो चिजलाई देख्न नसकेर विकास त गऱ्यो फलानुले भन्ने देख्न नसकेर हाम्रै आफ्नै भित्र पनि कतिपय मान्छेलाई औडा भएको छ र अब यो केही भएको छैन भनेर चाहिँ भन्ने स्थिति सुरु भएको छ सुनापतिबाट मन्थली आउँदाखेरि अहिले आधी बाटो कालोपत्रे भइसकेको छ आधी बाटो टेन्डर भएको छ भर्खरै 47 करोडको टेन्डर भएको छ त्यो बाटो अब 18 महिनामा हामी यहाँबाट बेथान यहाँबाट हामी चौरी जानलाई चाहिँ हामी धुले बाटो हिँड्नु पर्दैन हामी कालोपत्रे गरिसक्छौँ र देवीटारबाट दोरम्बा पनि जोडिसक्छौँ त्यो पनि जोड्छौँ त्यसै गरी अब सिद्खाबाट गोगन पानी धुले बेसी हुँदै भटनागी जोड्दैछौँ र बाम्ती जोड्दैछौँ लिखु खोला करिडोर जोड्दैछौँ र खानी खोला करिडोर जोडेर टोकरपुर दोरम्बो जोड्दैछौँ सिङ्गो रामेछापमा सडकको गुरुयोजना जुन बेलामा हामीले बनायौँ म जीविसको सभापति हुँदै बनाएको एउटा कल्पना हो रामेछापमा चाहिँ कस्तो सडकको नेटवर्क बनाउनुपर्छ भन्ने लाग्थ्यो मेरै हातकलमले यसलाई बजेटिङ गरेर रामेछापका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जो अप्ठ्यारा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले सडक सुविधा दिनुपर्छ भन्ने मान्यता अहिले सार्थक हुँदैछ सँगसँगै स्वास्थ्यको क्षेत्रमा हामीले यहाँ चाहिँ अब 20 शैयाको 25 शैयाको हस्पिटल बनिरहेका छौँ र गाउँ गाउँमा हस्पिटल बनाइरहेका छौँ बाटो बनाइरहेको छौँ पर्यटन क्षेत्र काम गरेका छौँ पार्कहरू बनाइरहेका छौँ र रामेछापलाई गुलजार रामेछाप राम्रो रामेछाप हाम्रो रामेछाप समृद्ध रामेछाप बनाउनको लागि सबैले पहल कदमी गर्ने हो भने यथेष्ट बजेट यथेष्ट कार्यक्रम ल्याउन सकिँदो रहेछ भन्ने चाहिँ मेरो अनुभव भयो किनभने विगतमा मैले चाहँदा पनि यो बाटो सम्भव थिएन किनभने जनप्रतिनिधिहरूले राम्रोसँग ध्यान दिँदैनथ्यो विगत जस्तो लाग्यो मलाई यदि ध्यान दिन्थ्यो भने यो कुनै विदेशबाट ल्याएको सहयोग बजेट पनि होइन कसैसँग चन्दा उठाएको बजेट पनि होइन कसैको गाईबस्तु बेचेर ल्याएको पनि होइन यो त नेपाल सरकारको प्रदेश सरकारको चाहिँ ढिकुटीमा जम्मा भएको पैसा नै हाम्रो रामेछापमा आएको हुनाले रामेछापवासीहरू यति बेर खुसी हुनुपर्छ जस्तो मलाई लाग्छ कुनै निराशा हुनुपर्ने कुण्ठा हुनुपर्ने केही भएन हुनुपर्ने होइन सबै मान्छे जान्छन् रामेछाप कस्तो छ भनेर जान्छन् भारी बोक्नेको जिल्ला दुर्गपाको जिल्ला गरिबको जिल्ला भनेर चिनिएको थियो हिजो कसै कसैले भन्थे अरे सडक ल्याउन पाइँदैन हाम्रो नाम्लो डोरीको रोजगारी खोज्न पाइँदैन भन्ने भएर नारा लाउने जिल्ला यो आज सडकले चिल्लो सडकले डबल लेनको सडकमा सर्दै हिँड्छौँ सुत्केरी बेथा लगाएर कसै मान्छे अकाल मृत्यु हुनु पर्दैन कसैको इन्जुरी कहीँ घटना घटिहाल्यो भने तुरन्तै हस्पिटलमा सर्भिस छ मन्थलीमा डायलिसिस हामीले सुरु गरेका छौँ अब खाँडदेवी पालिकामा 1 वर्षपछि डायलिसिस सुरु गर्छौँ त्यहाँ पनि गर्छौँ र मृगौला रोगीले भक्तपुरमा डोकामा बोकेर भक्तपुर उपचार गर्नु पर्दैन यी गर्छौँ केही थिएन 0 थियो 0 प्लस 2 मात्रै हुँदाखेरि पनि हामीलाई गौरव छ जहाँ धेरै भएको थियो काठमाडौँको न्यू रोडमा जाने मान्छेले सडक बनाएको हस्पिटल बनाएको के गर्वै गर्दैन किनभने त्यो अलरेडी थियो तर हाम्रो यहाँ थिएन
यही पुस्ता हो, यही पुस्ताले गर्ने हो, किनभने अब हामी अर्कोचोटि जन्मिन्छौँ जन्मिँदैन थाहा छैन, जन्मिँदैनौँ हामी, अब हामी उमेर गइसक्छ, अनि हामीले नगरी कसले गर्छ त, फेरि ल्याउँला एक एउटा राज्य आउला उहिले पछि 22 वर्ष पछि आउला, त्यति बेला चाहिँ काउली लाउला मलाई के भोकै खा निस्तै खानु भयो भन्छ नि कसैले, 30 वर्षपछि हामीले ल्याएको व्यवस्था आउँछ त्यसैलाई कुर्नुपर्छ भने 30 वर्ष के खाने हुन्छ, भोकै छु, नुन नखाने अलि नखाने, किन नुन हामी 30 वर्षपछि ल्याएर खाने, यो खालले डेभलपमेन्ट हुँदैन, डेभलपमेन्टको क्युम्युलेटिभ फ्रिक्वेन्सीमा जाने चिज हो, क्रमागत जान्छ, त्यसलाई अलिकति स्पिड बढाइदियो भने, भेलोसिटी बढाइदियो भने भइ पनि हाल्छ, त्यसो भने पिर मान्नु पर्दैन, यो क्षेत्रका साथीभाइ आमा दिदीबहिनीहरूलाई तपाईँले राम्रो सन्देश दिनुहोस्, साथीहरूलाई पनि मैले भन्ने आग्रह गर्छु।